हेलो एन्ड नमस्ते भाइ बहिनीहरू, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुलमा। हामीहरू चाहिँ आज क्लास 4 को माई सोसियल स्टडिज एन्ड क्रिएटिभ आर्ट्स पढ्छौँ। अनि हामीहरूले चाहिँ यो भिडियोमा चाहिँ युनिट 3 को 5th, 6th र 7th सब टपिक चाहिँ कभर गर्न गइरहेछौँ। 5 मा रहेको छ वेज टु एलिमिनेट सोसियल इभिल्स, अनि 6 मा रहेको छ सर्भिस प्रोभाइडिङ इन्स्टिट्युसन्स, एन्ड 7 मा रहेको छ रोल अफ सोसियल इन्स्टिट्युसन्स। हामीहरूले चाहिँ 5 सब टपिक चाहिँ वेज टु एलिमिनेट सोसियल इभिल्स चाहिँ हामीहरूले अब यहाँ पढ्छौँ। दिस इज अ र्याली अर्गनाइज टु जेनरेट अवेरनेस अगेन्स्ट सोसियल इभिल्स इन द सोसाइटी है। हजुरहरूले यहाँ पिक्चरमा देख्नुहुन्छ, यहाँ चाहिँ र्याली छ है, मानिसहरूले चाहिँ नारा लगाइरहेछन्। अनि यो चाहिँ मेनली हजुरको बुकमा चाहिँ अर्कै पिक्चर रहेको छ। मैले चाहिँ हजुरहरूलाई यसो इक्जाम्पल दिनुको लागि चाहिँ छुट्टै पिक्चर ल्याएर राखेको छु। अनि यो र्याली भनेको चाहिँ अब समाजमा सामाजिक कुरीतिहरूको एगेन्स्टमा गरिएको चाहिँ एउटा र्याली हो। द स्लोगन्स अन प्ले कार्ड्स रिड अवेरनेस म्यासेज लुक बिलो टु फाइन्ड इट है। अब यो स्लोगन्स भनेको चाहिँ यहाँ प्ले कार्ड्स हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ है। प्ले कार्ड्स भनेको चाहिँ यहाँ रेक्टेङ्गुलर उसमा लेखिरहेछन् नि त, यसलाई चाहिँ हामीहरूले प्ले कार्ड भन्छौँ। अनि यो प्ले कार्डभित्र लेखिएकोलाई चाहिँ हामीहरू स्लोगन भन्छौँ। हजुरहरूको ठाउँहरूमा पनि यस्तै नारा जुलुसहरू भइरहन्छ होला, अनि त्यहाँ चाहिँ मानिसहरूले यस्तै लिएर हिँडेर हुन्छन्। अनि त्यहाँ चाहिँ एउटा म्यासेज हुन्छ क्या, सामाजिक म्यासेज हुन्छ, जसले चाहिँ मानिसहरूलाई राम्रो कामको लागि चाहिँ प्रेरित गरिरह हुन्छ। अनि हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ भन्दै चाहिँ यहाँ च्याप्टरमा भनेको छ, Maybe you have seen or noticed such posters and pamphlets on the walls है। हुनसक्छ तपाईहरुले पनि यस्तै खालको पोस्टर्स र प्याम्पलेट्सहरूलाई चाहिँ भित्तामा टाँसेको अवस्थामा चाहिँ देख्नु भएकै होला। They have to do creative awareness to avoid certain things in the society। र यस्तो खालको प्याम्पलेट्स र पोस्टर्सहरूले चाहिँ क्रिएटिभ अवेरनेस है, राम्रोसँग जनचेतनामूलक कार्यक्रम चाहिँ सञ्चालन गर्नको लागि हेल्प गर्छ र यस्तो खालको सामाजिक कुरीतिहरूलाई चाहिँ हटाउन मद्दत गर्छ। सम पिपल डु देम अननोइङली, र कोही मानिसहरूले चाहिँ कुनै पनि नारामा अब नजानिकन नै गइरह हुन्छन् है, थाहै नभइकन त्यत्तिकै हिँडिरह हुन्छन् कि भिडमा। अदर्स डु इट बाई इमिटेसन, र कोही मानिसहरूले चाहिँ अरूले गरेको देखेर चाहिँ गरिरह हुन्छन्। In order to eliminate them, rally, meeting, posters, pamphlets and discussions are arranged है। यस्तो खालको सामाजिक कुरीतिहरूलाई हटाउनको लागि चाहिँ र्याली भनेको चाहिँ नारा जुलुस भयो, मिटिङ बैठकहरू, पोस्टर्स, प्याम्पलेट्स भनेको चाहिँ हजुरहरूलाई थाहा नै छ। अनि डिस्कसन्सहरू चाहिँ एरेन्ज भइरह हुन्छन् है। डिस्कसन भनेको चाहिँ कोही अथोराइज मान्छे, नेताहरू भयो, त्यस्तो मानिसहरूसँग चाहिँ डिस्कसन्स पनि एरेन्ज भइरह हुन्छ यस्तो खालको सामाजिक इभल्सहरूलाई चाहिँ हटाउनको लागि। In this way, we can eliminate social evils in the society। यस्तो कार्यहरू गरेर चाहिँ हामीहरूले सामाजिक कुरीतिहरूलाई चाहिँ हटाउन सक्छौँ। नो ब्लाइन्ड सपोर्ट टु एनिथिङ इज गुड है। अब कुनै पनि कुरामा नजानिकन नै सपोर्ट गरिदिने कि त्यस्तो कुरा चाहिँ राम्रो होइन। एडुकेटेड पिपल ह्याभ इम्पोर्टेन्ट रोल टु जेनरेट अवेरनेस एगेन्स्ट सोसियल इभिल्स है। शिक्षित मानिसहरूको चाहिँ एउटा इम्पोर्टेन्ट रोल हुन्छ क्या यस्तो खालको जनचेतनामूलक कार्यक्रमहरूमा चाहिँ सामाजिक कुरीतिहरूलाई हटाउनको लागि। मेनली इम्पोर्टेन्ट भनेको चाहिँ एडुकेटेड शिक्षित मानिसहरूको नै हुन्छ। उनीहरूले चाहिँ राम्रोसँग गरिरह हुन्छन् अनि समस्याहरूलाई चाहिँ बुझिरहेको पनि हुन्छन्, त्यसले गर्दा चाहिँ सहयोग एकदमै राम्रोसँग गर्न सक्छन्। अनि द मोर पिपल आर अवेर द लेस इज द सोसियल इभिल, र जति धेरै मानिसहरूलाई चाहिँ यसको बारेमा थाहा भयो त्यसरी नै यो सोसियल इभिल्सहरू चाहिँ कम गर्न सकिन्छ, कम हुँदै जान्छ। मानिसहरू शिक्षित भइसकेपछि यस्तो खालको सामाजिक बुराइहरू कुरीतिहरू चाहिँ हट्दै जान्छ। वी क्यान नट कन्ट्रोल इट बाई फोर्स, र यस्तो खालको कार्यहरूलाई चाहिँ हामीहरूले फोर्स गरेर चाहिँ कन्ट्रोल गर्न सक्दैनौँ। अब यो गर्नुको लागि चाहिँ मान्छेहरूलाई थाहा हुनुपर्छ कि यसको नराम्रो असरहरू चाहिँ के हुनुपर्छ। यसलाई चाहिँ हामीहरूले शिक्षा अनि स्रोतहरूले चाहिँ हटाउन सक्छौँ, तर कहिले पनि यो गर ऊ नगर भनेर फोर्स गरेर चाहिँ कहिले पनि हटाउन सक्दैनौँ भन्नु चाहिँ भनेको छ। अवेरनेस इज अ वे टु कन्ट्रोल इट, र यसको मेन इम्पोर्टेन्ट कन्ट्रोलिङ मेजर भनेको चाहिँ अवेरनेस हो। अवेरनेस भनेको चाहिँ जनचेतना कार्यक्रमहरू, यसले गर्दा चाहिँ यस्तो खालको कुरीतिहरूलाई चाहिँ हटाउन एकदमै सजिलो हुन्छ। यसरी चाहिँ हामीहरूको यो च्याप्टर सकिएको छ। हामीहरू चाहिँ यसको समरी हेर्छौँ। समरी अफ वेज टु एलिमिनेट सोसियल इभिल्स है। यो च्याप्टरको मेन आइडिया चाहिँ के हो त त्यो चाहिँ हामीहरूले यहाँ हेर्छौँ।
सोसियल इभिल्स विल नेभर लेट आवर कन्ट्री प्रस्पर एन्ड प्रोग्रेस है। यस्तो खालको सामाजिक बुराइहरूले चाहिँ अब अभियसली हाम्रो कन्ट्रीलाई चाहिँ कहिले पनि अगाडि बढ्न चाहिँ दिँदैन है। द्याट्स वाइ वी निड टु एलिमिनेट दिस टाइप अफ इभिल्स ग्रेजुअली। त्यसकारण हामीहरूले चाहिँ यस्तो खालको बुराइहरूलाई चाहिँ अब ढिलो ढिलो गरेर भए पनि हटाउनै पर्छ। इन दिस च्याप्टर वी लर्न डिफ्रेन्ट वेज विच क्यान हेल्प टु एलिमिनेट सोसियल इभिल्स। अनि हामीहरूले चाहिँ यो च्याप्टरमा अब डिफ्रेन्ट तरिका फरक फरक तरिकाहरू चाहिँ थाहा पायौँ कि यस्तो खालको सोसियल इभिल्सहरूलाई हटाउनुको लागि धेरै तरिकाहरू थाहा पायौँ। वी क्यान डु दिस बाई कन्डक्टिङ र्यालिज, मिटिङ्स, सेमिनार्स, स्ट्रिट ड्रामाज एन्ड अदर अवेरनेस एक्टिभिटिज एन्ड मेक आवर सोसाइटी इभिल्स फ्री है। हामीहरूले चाहिँ यस्तो खालको बुराइहरूलाई चाहिँ हटाउनुको लागि र्यालिजहरू, नाराहरू कन्डक्ट गर्न सक्छौँ, बैठकहरू गर्न सक्छौँ, ठुलो ठुलो मान्छेहरूसँग सेमिनार्स गठन गर्न सक्छौँ। स्ट्रिट ड्रामाज भनेको चाहिँ सडक नाटक गरेर मान्छेहरूलाई चाहिँ त्यसको नराम्रो असरको बारेमा देखाउन सक्छौँ। अनि यस्तै खालको अरू एवेरनेस एक्टिभिटिजहरू पनि गर्न सक्छौँ र यसले गर्दा चाहिँ हाम्रो सोसाइटीहरू इभिल्स मुक्त हुन्छ भन्न चाहिँ सामाजिक कुरीतिबाट मुक्त हुन्छ भन्न चाहिँ पढ्यौँ। वी स्टुडेन्ट्स हेभ टु बी भेरी अवेर है। अब यसमा चाहिँ हामी विद्यार्थीहरू चाहिँ एकदमै अवेर हुनुपर्छ क्या, अगाडि पनि सर्नुपर्छ। अनि कसैले राम्रो काम गर्दैछ भने उसलाई सपोर्ट पनि गर्नुपर्छ। हामी विद्यार्थीले नै गर्न सक्छौँ भन्ने कुरा चाहिँ तपाईँ भाइ बहिनीहरूको मनभित्र चाहिँ हुनुपर्छ है। तपाईँहरू मिलेर यस्तै अब हजुरहरूको समाजमा यस्तो खालको कार्यक्रमहरू कन्डक्ट गर्न सक्नुहुन्छ, मान्छेहरूलाई चाहिँ जनचेतना प्रोभाइड गर्न सक्नुहुन्छ र धेरै खालको अब सामाजिक कुरीतिहरूलाई चाहिँ हटाउन सक्नुहुन्छ भन्न चाहिँ हामीले यो च्याप्टरमा पढ्यौँ भाइ बहिनीहरू। अनि यहाँ चाहिँ एउटा क्वेसन पनि रहेको छ है। यो चाहिँ अलिकति इम्पोर्टेन्ट डिस्कस गर्नु लागेको क्वेसन चाहिँ रहेकोले मैले यहाँ राखेको हुँ। वानमा चाहिँ रिड द फलोइङ प्याम्पलेट एन्ड एन्सर द क्वेसन्स बिलो भनेको छ है। यो चाहिँ एउटा प्याम्पलेट जस्तै हो र यहाँ चाहिँ हजुरहरूलाई यो प्याम्पलेट पढेर चाहिँ अब यहाँ क्वेसनहरू पनि दिएको छ, त्यो चाहिँ नेक्स्ट स्लाइडमा म हजुरहरूलाई देखाउँछु। पहिला चाहिँ हजुरहरूले प्याम्पलेट पढ्नुहोस् अनि अब पछिको क्वेसनहरू चाहिँ हामीहरू डिस्कस गर्छौँ। डोन्ट ब्लाइन्ड सपोर्ट सुपरस्टिसन्स ब्रदर्स एन्ड सिस्टर्स है। अब ब्लाइन्ड सपोर्ट आँखा चिम्लेर सुपरस्टिसन्स भनेको चाहिँ अन्धविश्वासहरूलाई चाहिँ सपोर्ट नगर्नुहोस् भनेर चाहिँ यहाँ भनिएको छ है। ब्रदर्स एन्ड सिस्टर्स, दिदी दाइ भाइ बहिनी अब सबैलाई चाहिँ भनिएको छ। हेल्थ पोस्ट इज अलरेडी देयर इन आवर लोकालिटी। हाम्रो लोकालिटीमा पहिलेदेखि नै हेल्थ पोस्टमा स्वास्थ्य चौकी चाहिँ रहिआएको छ। बट ओन्ली अ फ्यु लोकल्स कम देयर फर ट्रिटमेन्ट। तर एकदमै मानिसहरू चाहिँ एकदमै कम पाइन्छ कि त्यहाँ जचाउनु गएको मान्छेहरूको नम्बर चाहिँ एकदमै कम रहेको छ। दे बिलिभ इन धामी है। अब मोस्टली मान्छेहरूले चाहिँ यो धामी झाँक्रीहरूमा चाहिँ विश्वास गर्छन्। दिस इज अ ब्लाइन्ड बिलिफ र यो एउटा ब्लाइन्ड बिलिफ हो कि यसलाई चाहिँ हामीहरूले गर्नु हुँदैन, यसले चाहिँ राम्रो प्रतिफल चाहिँ दिँदैन। द डिजिज इज क्योर्ड बाई मेडिसिन नट बाई धामी झाँक्री। र यस्तो खालको रोगहरूलाई चाहिँ अब विभिन्न रोगहरू लाग्छ, त्यस्तो खालको रोगहरू चाहिँ धामी झाँक्रीले कहाँ सन्चो हुन्छ त। त्यस्तो रोगहरूलाई चाहिँ हामीहरूले सन्चो गराउनको लागि हस्पिटल स्वास्थ्य चौकीहरूमा जान सक्छौँ, अस्पतालहरूमा जान सक्छौँ। अनि औषधि सेवन गरेर मात्र हामीहरू चाहिँ त्यो रोगबाट मुक्त हुन सक्छौँ नि त। जम्स कज इन्फेक्सन। अब रोगहरू चाहिँ एउटाले लिएको हुन्छ अनि हामीहरू फेरि अर्कै ठाउँ चाहिँ उपचार गर्न गइरहेको हुन्छन्। त्यहाँका मानिसहरूलाई चाहिँ भनेको छ जम्स कज इन्फेक्सन है। अब कीटाणुले गर्दा चाहिँ हामीहरूलाई इन्फेक्सन हुन्छ अनि त्यसलाई चाहिँ अब सन्चो पार्नको लागि त हामी हस्पिटल जानु पर्यो नि त, हेल्थ पोस्टहरू जानु पर्यो, औषधिहरू लगाउनु पर्यो, अब खानु छ भने खानु पर्यो, त्यसरी चाहिँ हामीहरूलाई सन्चो हुन्छ। अब धामीज हेभ नथिङ टु डु विथ इन्फेक्सन एन्ड क्योर है। अब यस कुरामा चाहिँ धामीहरूको कुनै काम नै हुँदैन कि सन्चो कसरी गराउन सक्छन् त त्यस्तो कुराहरूलाई। देयरफोर डु नट रन आफ्टर सुपरस्टिसन। त्यसकारण हजुरहरू चाहिँ अन्धविश्वासको पछाडि नलाग्नुहोस्। ब्रिङ यर पेसेन्स टु हेल्थ पोस्ट इमिडिएटली इफ सिक है। अब कसैलाई पनि कोही पनि मान्छे बिरामी भएको छ भने चाहिँ उसलाई अब इमिडिएटली छिटोभन्दा छिटो चाहिँ हेल्थ पोस्टमा लिएर आउनुहोस्। यस्तो खालको अन्धविश्वासहरूको पछाडि चाहिँ हजुरहरू नलाग्नुहोस् भनेर चाहिँ यो प्याम्पलेटमा चाहिँ भनिएको छ। र यो प्याम्पलेट बनाउने मान्छेहरू चाहिँ को रहेछन् भन्दा यो चाहिँ एउटा हेल्थ सेन्टर रहेछ, प्राइमेरी हेल्थ सेन्टर नाङडाँडा भन्ने ठाउँको चाहिँ एउटा हेल्थ सेन्टरले चाहिँ यो प्याम्पलेट चाहिँ तयार पारेको रहेछ। अनि हजुरहरूलाई चाहिँ पक्कै पनि धेरै आइडिया भयो चाहिँ यो पढेर चाहिँ हजुरहरूले धेरै कुरा थाहा पाउनुभयो। र अब हामीहरू चाहिँ यसको क्वेसनहरू चाहिँ डिस्कस गर्छौँ है। According to the pamphlet, what type of social evils are there in the society? अब यो प्याम्पलेटको अनुसार चाहिँ
अब हाम्रो सोसाइटीमा कस्तो खालको सोसियल इभल्सहरू छ त भन्न चाहिँ हजुरहरूलाई यहाँ क्वेसन गरेको छ। पक्कै पनि यसको एन्सर चाहिँ हजुरहरूको दिमागमा आइसकेको छ। हामीहरू चाहिँ अब यो च्याप्टरमा यो प्याम्पलेटमा चाहिँ हामीहरूले के पढ्यौँ त, यहाँ सोसियल इभल्स भनेको चाहिँ जेनरली सुपरस्टिसन ब्लाइन्ड बिलिफलाई चाहिँ भनेको छ है। अब मान्छेहरू चाहिँ हस्पिटल नगइदिने, बिरामी पर्दा अनि दामी चाकरीकोमा जाने, अनि त्यसले गर्दा चाहिँ झनै ठुलो समस्याहरू निम्तेको भनेर चाहिँ यहाँ भनेको छ। त्यस्तो खालको सोसियल इभल्सहरू चाहिँ सोसाइटीमा छ भनेर चाहिँ यहाँ प्याम्पलेटले भनेको छ। वाइ डिन्ट पिपल गो टु हेल्थ पोस्ट, अब मान्छेहरू चाहिँ किन हेल्थ पोस्टमा चाहिँ जाँदैनन् के जँचाउनुको लागि। अब यो क्वेसन हजुरहरूलाई पनि अर्कै लाग्न सक्छ है। मान्छेहरूलाई चाहिँ अब गाउँतिरको मान्छे यस्तो ब्लाइन्ड बिलिफ गर्ने मान्छेको चाहिँ राम्रो सोच चाहिँ हुँदैन के। उनीहरू चाहिँ अब हेल्थ पोस्टमा गयो, जँचाउन गयो, पैसा लाग्छ, यताउति लाग्छ भन्छन्, अनि अब धामी चाकरीकोमा गयो अनि के चढाउनु भन्छ, यताउति भन्छ, अनि त्यसले चाहिँ सन्चो हुन्छ भन्छन्। अनि अब हेल्थ पोस्ट जान पनि मान्छेहरू डराइरहेका हुन्छन् के। त्यस्तो गरिसकेपछि उनीहरूको विश्वास नै उतैतिर हुन्छ, त्यसकारण मान्छेहरू चाहिँ हेल्थ पोस्ट जाँदैनन् भनेर चाहिँ यहाँ लेख्न सक्नुहुन्छ। हाउ डु वी गेट इन्फेक्टेड बाई डिजिज, हामीहरू चाहिँ अब हामीहरूलाई रोग कसरी लाग्छ त, यो पनि हामीहरूले यो प्याम्पलेटमा हेरिसकेका छौँ है। अब यहाँ चाहिँ जम्स कजेस इन्फेक्सन भनेर चाहिँ यो प्याम्पलेटमा भनेको थियो, हजुरहरूलाई पनि अब थाहा नै छ होला। डिजिज भनेको चाहिँ यस्तो ब्याक्टेरिया, जम्सहरू, किटाणुहरूले चाहिँ गर्दा चाहिँ लाग्ने हो कि। अब हाम्रो फोहोर सरसफाइ राम्रोसँग भएन भने पनि हामीहरूलाई डिजिज लाग्छ, त्यसकारण यसको एन्सर हजुरहरूले लेख्न सक्नुहुन्छ। हामी यहाँ चाहिँ नेक्स्ट क्वेसन युज गर्छौँ। वाट सुड वी डु टु क्योर डिजिज, अब रोगलाई सन्चो पार्नको लागि, निको हुनको लागि चाहिँ हामीहरूले के गर्नुपर्छ हजुरहरूलाई थाहा नै छ। हामीहरू चाहिँ कुनै पनि रोग लाग्यो भने यस्तो धामी चाकरीकोमा अनि ब्लाइन्ड बिलिफ गरेर सुपरस्टिसन कुराहरूमा चाहिँ बिलिफ गर्नु हुँदैन। हामीहरू चाहिँ धामी चाकरीकोमा नगई हेल्थ पोस्ट, हस्पिटल्सहरू हजुरहरूसँग जेको पहुँच छ, हजुरहरूको घर नजिक अब जे छ त्यहाँ चाहिँ हजुरहरूले अब गएर रोग जचाएर चाहिँ औषधि सेवन गरिसकेपछि हामीहरूले चाहिँ डिजिजहरूलाई चाहिँ क्योर गर्न सक्छौँ। वाट डिड यु लर्न फ्रम दिस प्याम्पलेट है, अब यो चाहिँ हजुरहरूलाई क्वेसन गरेको छ। हजुरहरूले यो प्याम्पलेटबाट चाहिँ के कुरा सिक्नुभयो त, कुनै पनि कुरा पढिसकेपछि चाहिँ हामीहरूले धेरै कुरा नै सिक्छौँ। वाट डु यु लर्न फ्रम दिस प्याम्पलेट, अब यो प्याम्पलेटबाट चाहिँ हामीहरूले के कुरा सिक्यो भन्दा चाहिँ हामीहरू अब रोग लाग्यो भन्दैमा यस्तो धामी झाँक्री यताउतिकोमा नगइकन हामीहरू चाहिँ अब हस्पिटलमा गएर हेल्थ पोस्टमा गएर आफ्नो रोगलाई चाहिँ निको पार्नुपर्छ, यस्तो ब्लाइन्ड बिलिफमा चाहिँ विश्वास गर्नु हुँदैन भनेर चाहिँ हामीहरूले यो प्याम्पलेटबाट चाहिँ पढ्यौँ है भाइ बहिनीहरू। अब हामीहरू चाहिँ नेक्स्ट क्वेसनमा जान्छौँ। मेक अ प्याम्पलेट द्याट रिड्स डु नट डिस्क्रिमिनेट सन्स एन्ड डटर्स टु पेस्ट इट इन द सराउन्डिङ अफ योर हाउस, हजुरहरूलाई चाहिँ एउटा प्याम्पलेट बनाउनु भनेको छ है, जसको टपिक रहेको छ डु नट डिस्क्रिमिनेट सन्स एन्ड डटर्स है, छोरा र छोरीको बिचमा चाहिँ भेदभाव नगर्नु होला भनेर चाहिँ एउटा मेसेज दिने खालको प्याम्पलेट बनाउनु भनेको छ। हजुरहरूले चाहिँ राम्रोसँग डेकोरेट गरेर, कलर्सहरूको युज गरेर, पिक्चर्सहरूको युज गरेर चाहिँ राम्रोसँग बोर्डर बनाएर गराउन सक्नुहुन्छ। हजुरहरूले गराइसकेपछि आफ्नो घरको सराउन्डिङमा चाहिँ लगेर टाँस्नु होला, जसले गर्दा चाहिँ मान्छेहरूलाई चाहिँ जनचेतना पनि फैलाउन मिल्छ नि त। यहाँ चाहिँ मैले जस्ट इक्जाम्पल राखिदिएको छु, टपिकसँग रिलेटेड चाहिँ छैन। यस्तै गरेर चाहिँ हजुरहरूले त्यो प्याम्पलेट चाहिँ बनाउन सक्नुहुन्छ है। जस्तै यहाँ अब बोर्डर रहेको छ, अनि यस्तो पिक्चर जस्तो आइकन्सहरू रहेको छ, कलर्सहरू युज गरेको छ, यस्तै गरेर चाहिँ हजुरहरूले राम्रोसँग बनाउन सक्नुहुन्छ। यो गरेर हजुरहरूले चाहिँ आफ्नो घरको वरिपरि अब मान्छेहरूलाई चाहिँ जनचेतनामूलक शिक्षा चाहिँ प्रदान गर्न सक्नुहुन्छ। नेक्स्ट रहेको छ 6 मा सर्भिस प्रोभाइडिङ इन्स्टिट्युसन, सेवा प्रदायक संस्थाहरू भन्छ नेपालीमा चाहिँ। हाम्रो जस्तै हाम्रो घरतिरहरू चाहिँ धेरै हामीहरूले दिनदिनै नै दैनिक रूपमा नै डिफ्रेन्ट सर्भिसेसहरू, सेवाहरू चाहिँ युज गरेर हुन्छौँ। जस्तै खानेपानीको भयो, बिजुली बत्तीको भयो, अनि इन्टरनेट भयो, इन्टरनेट पनि एउटा सर्भिस नै हो, त्यसको भयो। धेरै सर्भिसहरू चाहिँ हामीहरूले युज गरेर हुन्छौँ। हामीहरू चाहिँ अब त्यो सर्भिसहरूलाई कसले प्रोभाइड गर्छ त भन्ने कुरा चाहिँ यो च्याप्टरमा हेर्छौँ है। वी निड भेरियस सर्भिसेस इन आवर डेली लाइफ, हामीहरू चाहिँ दैनिक रूपमा धेरै सर्भिसेसहरूको चाहिँ आवश्यकता हुन्छ, धेरै सेवाहरूको चाहिँ आवश्यकता हुन्छ। फर इक्जाम्पल द युटिलिटी अफ इलेक्ट्रिसिटी, ड्रिङ्किङ वाटर, क्लिनलिनेस, हेल्थ केयर,
डिपोजिट एन्ड विड्रल अफ मनी, सेक्युरिटी एट्सेट्रा। जस्तै इक्जाम्पलको लागि बिजुली बत्ती भयो, अनि ड्रिङ्किङ वाटर खानेपानी भयो, सरसफाइ भयो, अनि डिपोजिट, हेल्थ केयर, अनि विड्रल अफ मनी जुन चाहिँ हामीहरूले ब्याङ्कमा गएर गर्छौँ पैसा निकाल्ने राख्ने, अनि सेक्युरिटी भयो, सुरक्षा भयो, यस्तो खालको युटिलिटी सर्भिसेसहरू प्रोभाइड गर्छन्। टु प्रोभाइड सच सर्भिसेस देयर आर भेरियस इन्स्टिट्युसन्स इन आवर कम्युनिटी है। यस्तो खालको सेवा प्रोभाइड गर्ने चाहिँ हाम्रो समाजमा थुप्रै सङ्घ संस्थाहरू चाहिँ रहेका छन्। दिज इन्स्टिट्युसन्स आर एस फलो चाहिँ यस्तो संस्थाहरू चाहिँ के रहेछन् अब चाहिँ हामीहरूले हेर्छौँ है। सुरुमा रहेको छ पोस्ट अफिस, हुलाक कार्यालय भन्छौँ है नेपालीमा। डेलिभरी अफ लेटर्स टु पिपल एन्ड अफिसेस। हुलाक अफिसको मुख्य काम भनेको चाहिँ मानिसहरूलाई अफिसहरूलाई चाहिँ चिठी प्रदान गर्ने, चिठी आदान प्रदान गर्ने काम चाहिँ हुलाक अफिसले गर्छ। नेक्स्ट रहेको छ स्कुल। यसको बारेमा हजुरहरूलाई थाहा नै छ। स्कुल भनेको चाहिँ प्रोभाइडिङ एडुकेसन टु चिल्ड्रेन है। अब विद्यार्थीहरूलाई चाहिँ शिक्षा प्रदान गर्ने काम चाहिँ स्कुलले गर्छ। अनि पुलिस स्टेसन रहेको छ, प्रोभाइडिङ सेक्युरिटी एक्सन अगेन्स्ट क्रिमिनल्स। अनि पुलिस स्टेसनले चाहिँ मानिसहरूलाई अब सेक्युरिटी सुरक्षा प्रदान गर्ने, अनि यस्तो क्रिमिनल्सहरू चोरी डकैती गर्ने मान्छेहरूलाई चाहिँ एक्सन लिने यस्तो काम चाहिँ पुलिस स्टेसनले चाहिँ गरिरहेको हुन्छ। यस्तो सर्भिसेसहरू चाहिँ पुलिस स्टेसनले चाहिँ प्रोभाइड गरिरहेको हुन्छ। अनि नेक्स्ट रहेको छ हेल्थ पोस्ट अर हस्पिटल, स्वास्थ्य चौकी अब अस्पताल भनौँ। यसले चाहिँ प्रोभाइड गर्ने सर्भिसेस भनेको चाहिँ हेल्थ केयर है। अब हजुरहरूको स्वास्थ्यको केयर गर्छ। अनि चेकअप भनेको चाहिँ अब रोग लागेको छ भने चाहिँ चेकअप गर्छ, मेडिसिन प्रोभाइड गर्छ, औषधि प्रदान गर्छ। अनि काउन्सेलिङ भनेको चाहिँ अब तपाईँलाई के कुराको आवश्यक छ, अब साइकोलोजिकल्ली पनि कोही मान्छे मेन्टल्ली इल हुनसक्छ, त्यस्तो चाहिँ काउन्सिलिङ प्रोभाइड गर्ने काम चाहिँ गर्छ। अनि ब्याङ्क रहेको छ। ब्याङ्क त हजुरहरूलाई थाहा नै छ, पैसा लिने दिने यताउति। प्रोभाइडिङ लोन एन्ड सेक्युरिटी टु आवर डिपोजिट चाहिँ ब्याङ्कले चाहिँ ऋण प्रोभाइड गर्ने र हामीहरूले चाहिँ ब्याङ्कमा रहेर पैसाहरू पनि जम्मा गर्छौँ र त्यो पैसाको सुरक्षा पनि दिने गर्छ ब्याङ्कले चाहिँ। अनि नेक्स्ट रहेको छ ड्रिङ्किङ वाटर अफिस, खानेपानीको कार्यालय। सप्लाई अफ क्लिन ड्रिङ्किङ वाटर एन्ड कलेक्सन अफ सर्भिस ट्याक्स। यसले चाहिँ मानिसहरूलाई सफा पिउने पानी चाहिँ प्रोभाइड गर्छ र त्यो दिए बापत चाहिँ सर्भिस ट्याक्स अनि करहरू पनि उठाउने चाहिँ काम गर्छ। अनि नेक्स्ट रहेको छ इलेक्ट्रिसिटी अफिस, विद्युत कार्यालय। इन्स्टलिङ इलेक्ट्रिसिटी एट होम एन्ड कलेक्सन अफ सर्भिस ट्याक्स इट्स फिज है। यसले चाहिँ घरहरूमा अफिसहरूमा चाहिँ विद्युत जडान गर्ने काम गर्छ। अनि त्यो गरे बापत अब इलेक्ट्रिसिटीको सर्भिस प्रोभाइड गरे बापत चाहिँ पैसाहरू पनि उठाउने काम गर्छ। अनि नेक्स्ट रहेको छ टेलिकम अफिस, प्रोभाइडिङ टेलिफोन लाइन एन्ड रेजिङ इट्स फिज। यसले चाहिँ मानिसहरूलाई अब टेलिफोनको सुविधा, लाइनको सुविधाहरू चाहिँ दिइरहेको हुन्छ अनि दिए बापत फिजहरू पनि उठाउने काम गर्छ। टेलिफोन चाहिँ एकदमै अहिले त नहुने भयो नि त। अनि केबल टिभी रहेको चाहिँ प्रोभाइडिङ द फेसिलिटी अफ टेलिभिजन थ्रु केबल लाइन। हजुरहरूले पनि घरमा टिभी राख्नु भएको छ होला, अनि त्यहाँ चाहिँ टिभी जडान गर्नुको लागि चाहिँ केबल लाइनको आवश्यकता पर्छ है। केबल टिभीले चाहिँ अब यो केबल लाइनको सुविधा चाहिँ प्रदान गर्ने गर्छ। अनि अर्को रहेको छ वेस्ट म्यानेजमेन्ट अफिस। यसले चाहिँ फोहोर मैला व्यवस्थापन है, क्लिनिङ रोड्स एन्ड पाथ्स, कलेक्टिङ वेस्टेज एन्ड डिस्पोजल चाहिँ यसले चाहिँ हाम्रो रोड्सहरू बाटोघाटलाई चाहिँ सफा गर्ने काम गर्छ। अनि त्यहाँको फोहोर मैला चाहिँ उठाएर व्यवस्थापन गर्ने काम गर्छ। यो अफिसको मुख्य काम भनेको चाहिँ यही हो। अनि हाम्रो अर्को रहेको छ रुरल म्युनिसिपालिटी अर म्युनिसिपालिटी। रुरल म्युनिसिपालिटी भनेको चाहिँ गाउँपालिका, अनि म्युनिसिपालिटी भनेको चाहिँ नगरपालिका। भेरिफिकेसन फर सिटिजनसिप सर्टिफिकेट, ट्याक्सिङ एन्ड रिजल्भ अफ क्वारेल्स डिस्प्युट्स है। यसले चाहिँ मानिसहरूलाई नागरिकता प्रदान गर्ने, अनि ट्याक्सहरू करहरू उठाउने, अनि अब यस्तो झगडा केही परेको छ भने चाहिँ त्यसलाई रिजल्भ गर्ने काम चाहिँ गर्छ। मेनली हामीहरूले अब रुरल म्युनिसिपालिटी र म्युनिसिपालिटीलाई चाहिँ लोकल लेभल गभर्मेन्टको रूपमा चाहिँ लिन्छौँ। हामीले चाहिँ यो च्याप्टर पनि सकाइसकेका छौँ र हामीहरू चाहिँ अब समरी हेर्न गइरहेछौँ है। Summary of service providing institutions. In this chapter, we learned about the services provided by post office, school, police station, hospitals, banks, drinking water office, electricity office, telecom, cable TV office, waste management office, and municipality and rural municipality.
यो च्याप्टरमा चाहिँ यी संस्थाहरूले चाहिँ दिने सेवाहरूको बारेमा चाहिँ हामीहरूले हेर्यौँ है। देयर आर अदर सर्भिस प्रोभाइडिङ इन्स्टिट्युसन्स टु, र यस्तो खालको सर्भिसहरू प्रोभाइड गर्ने अरू संस्थाहरू पनि रहेका छन्। We have to be very responsible while getting services from them, and if the people working there are found to be lazy है, अब हामीहरू चाहिँ यस्तो खालको सर्भिसहरू प्रोभाइड हामीहरूले आफूले लिने क्रममा चाहिँ हामीहरू रेस्पोन्सिबल हुनुपर्छ है। अनि त्यहाँका मान्छेहरूले चाहिँ मेनली अब गभर्मेन्टको मान्छेहरूले चाहिँ अब ढिलासुस्ती गरेको पाएमा अथवा भ्रष्टाचारी गरेको पाएमा चाहिँ हामीहरूले अब यस्तो डुइङ करप्सन रिलेटेड एक्टिभिटिज वी निड टु रिपोर्ट टु अथराइज पिपुल, त्यस्तो गरेको पाएमा चाहिँ हामीहरूले अब अथोराइज पिपुल जोसँग चाहिँ अलिकति पावर छ त्यस्तो मान्छेहरूलाई चाहिँ हामीहरूले रिपोर्ट गर्नुपर्छ। अब तपाईँहरू पनि यस्तै सेवाहरू लिन जानुहुन्छ होला, कुनै पनि अब हजुरहरूले पनि हेल्प गर्नुपर्छ, र अब त्यहाँ कुनै समस्या आयो भने चाहिँ हजुरहरूले रिपोर्ट पनि गर्नुपर्छ है। अब हामीहरू चाहिँ एक्टिभिटिजतर्फ लाग्छौँ। अनि 2 मा भनेको छ यहाँ कम्प्लिट द सेन्टेन्सेस विथ अप्रोप्रिएट वर्ड्स गिभन बिलो। हजुरहरूलाई चाहिँ यहाँ अब 3टा वर्ड्सहरू दिएको छ अनि यहाँ चाहिँ ब्ल्याङ्क्सहरू दिएको छ, त्यसलाई चाहिँ कम्प्लिट गर्नु भनेको छ। डट डट वेन्ट टु फार्म सप अर अफिस बाई लिभिङ विजया एट होम। विजया वाज प्लेइङ इन द गार्डन। मन्जु केम देयर। दे स्याट प्लेइङ एट द ब्याक अफ हाउस। अर डट डट केम टु द हाउस एन्ड स्टोल थिङ्स। After some time, when they came, they saw things scattered everywhere. Vijaya called the neighbors, assembled there. They called the police. Policemen came and investigated. A thief was caught. Lost things were also found. हजुरहरूले पक्कै पनि अब एन्सरहरू चाहिँ गेस गरिसक्नु भएको छ है। यसको हामीहरू चाहिँ अब चेक गर्छौँ। प्यारेन्ट्स हुन्छ है सुरुमा चाहिँ। प्यारेन्ट्स वेन्ट टु फार्म सप अर अफिस बाई लिभिङ विजया एट होम है। विजयालाई चाहिँ घरमै छाडेर चाहिँ प्यारेन्ट्सहरू आफ्नो काममा जानुभएछ। विजया वाज प्लेइङ इन द गार्डन है। विजया चाहिँ गार्डन बगैँचामा खेल्दै रहेछन्। मन्जु केम देयर, र त्यो बेलामा चाहिँ मन्जु पनि आइछन्। दे स्याट प्लेइङ एट द ब्याक अफ हाउस। त्यसपछि चाहिँ उनीहरू घरको पछाडि चाहिँ खेलिरहेको रहेछन्। अ थिफ केम टु द हाउस एन्ड स्टोल थिङ्स है। यसमा चाहिँ थिप हुन्छ है। अब चोर्ने काम चाहिँ थिपले नै गर्छ नि त, त्यसकारण एउटा चोर चाहिँ घरमा आएर सामानहरू चोरेछ के। आफ्टर सम टाइम वेन दे केम दे स थिङ्स स्क्याटर्ड एभ्रिवेयर, र जब उनीहरू चाहिँ खेलेर आए उनीहरूले चाहिँ त्यहाँको सामानहरू चाहिँ छरिएको देखे। विजया कल दी नाइबर्स। त्यसपछि चाहिँ विजयाले नाइबर्स छिमेकीहरूलाई बोलाइन्। अनि नाइबर्स एसेम्बल देयर है। बोलाइसकेपछि चाहिँ नाइबर्सहरू चाहिँ त्यहाँ जम्मा आउनुभयो। यहाँ चाहिँ नाइबर्स हुन्छ। दे कल्ड द पोलिस है। अनि उनीहरूले चाहिँ पुलिसलाई बोलाए, पुलिसहरूलाई चाहिँ बोलाए। पोलिसम्यान केम एन्ड इन्भेस्टिगेटेड। अनि पोलिसम्यान आएर चाहिँ छानबिन गर्न लागेछन्। अ थिप वाज कट है। अनि त्यो चोरलाई चाहिँ समातिएछ क्या। लस्ट थिङ्स वेयर अल्सो फाउन्ड। त्यसपछि हराएको सामानहरू पनि भेटिएछ। हजुरहरूले यसको एन्सर चाहिँ मिलाउनु भएको छ जस्तो लागिरहेछ है मलाई। अब हामीहरू चाहिँ नेक्स्ट सब टपिक जुन हो 7 रोल अफ सोसियल इन्स्टिट्युसन। यस्तो सामाजिक संस्थाहरूको चाहिँ रोलहरू के छ त त्यो हेर्छौँ। टुडे ग्रेड 4 स्टुडेन्ट्स आर गोइङ टु अब्जर्भ द एक्टिभिटिज अफ अ नियर बाई क्लब है। आज चाहिँ क्लास 4 को भाइ बहिनीहरू चाहिँ अब एउटा नियर बाई क्लब नजिकैको क्लबको चाहिँ एक्टिभिटिजहरूलाई चाहिँ अब्जर्भ गर्न जाँदै रहेका रहेछन्। दे मेड अ प्लान टु भिजिट इट एस्टरडे है। उनीहरूले चाहिँ आज जाने भनेर चाहिँ हिजै प्लानहरू चाहिँ बनाइरहेछन्। द प्लान गोज लाइक दिस, र उनीहरूले बनाएको प्लान है त्यो हेर्छौँ हामीहरूले। स्टडी टुर प्लान अफ आवर युथ क्लब इन द भिलेज है। उनीहरू चाहिँ एउटा युथ क्लब गाउँको चाहिँ एउटा युथ क्लबसँग चाहिँ भेट्ने तर्खरमा रहेछन्। वेयर टु गो चौतारी युथ क्लब है। चौतारी युथ क्लबमा चाहिँ उनीहरू जाने रहेछन्। वाइ गो किन जाने त? टु कलेक्ट इन्फर्मेसन अबाउट वर्क प्रोग्रेस अफ द क्लब। उनीहरूको त्यो क्लबको चाहिँ काम के भइरहेछ त, काम कसरी गरिरहेछन्, कसरी अगाडि बढ्दैछन् त्यो हेर्नुको लागि। वेन टु गो कति बेला जाने भन्दा चाहिँ 11 बजे 11 o'clock इन द मर्निङ है। मर्निङको 11 बजे चाहिँ जाने। हु एल्स विल गो, अनि त्यहाँ जाने चाहिँ को? अल द स्टुडेन्ट्स अफ ग्रेड 4 एन्ड टिचर कर्णसेन राई। क्लास 4 मा पढ्ने सबै साथीहरू, सबै स्टुडेन्ट्सहरू र टिचर चाहिँ कर्णसेन राई सर चाहिँ जानु हुँदै रहेछ। हु टु मिट
चेयरपर्सन अफ द क्लब र त्यहाँ गएर चाहिँ क्लबको मुख्य चेयरपर्सनलाई चाहिँ भेट्ने प्लानहरू बनाउनु भएछ। वाट टु आस्क अनि के सोध्ने त वेन डिड यु इस्टाब्लिस द क्लब यो क्लब चाहिँ कहिले गठन गर्नुभयो कहिले इस्टाब्लिस गर्नुभयो। वाट फङ्सन्स डज इट पर्फर्म र यसले चाहिँ काम के गर्छ त त्यो चाहिँ सोध्ने भनेर चाहिँ प्लान गराउनु भएछ यहाँ। एज प्री प्लान द टिचर टुक द स्टुडेन्ट्स देयर है अब पहिल्यै निर्धारित गरिएको प्लान अनुसार नै टिचरले चाहिँ स्टुडेन्ट्सहरूलाई त्यहाँ लैजानु भएछ। द चेयरपर्सन अफ द क्लब समिता महर्जन इन्फर्मड अबाउट इट्स एक्टिभिटी चाहिँ अनि क्लबको बारेमा चाहिँ भन्ने मुख्य उस भनेको चाहिँ त्यही क्लबको चेयरपर्सन समिता महर्जन रहेछिन्। बिमला रोड डाउन इन पोइन्ट्स द्याट द न्यू देयर दस भनेर चाहिँ यहाँ बिमलाले चाहिँ अब त्यो क्वेसनहरू सोधेर चाहिँ त्यो इम्पोर्टेन्ट पोइन्ट्सहरूलाई चाहिँ लेख्दै रहेछन् है। अब यहाँ लेखिरहेछन् वी भिजिटेड अ क्लब इन माई भिलेज मेरो गाउँको एउटा क्लब चाहिँ हामीहरूले भिजिट गऱ्यौँ। इट्स नेम इज चौतारी युथ क्लब चौतारी युथ क्लब अनि त्यो क्लबको नाम चाहिँ चौतारी युथ क्लब रहेछ। समिता महर्जन इज इट्स चेयरपर्सन र चेयरपर्सन को भन्न चाहिँ अगाडि थियो यसको उस चाहिँ समिता महर्जन रहेछन्। इट वाज इस्टाब्लिस्ड इन 2060 BS र यो चाहिँ 2060 सालमा चाहिँ सुरुवात भएको रहेछ गठन गरिएको रहेछ। अनि त्यो क्लब्सको चाहिँ फङ्सन के हो भनेर चाहिँ सोध्ने पहिले निर्धारित गरिएको थियो। अनि यहाँ चाहिँ लेख्दैछिन् द क्लब पर्फर्म्स द फलोइङ फङ्सन्स र यो क्लबको मुख्य काम भनेको चाहिँ यी रहेछ नै। एमा रहेको छ क्लिनिङ क्याम्पेन है सरसफाइ अभियान अनि बीमा रहेको छ कन्डक्टिङ स्पोर्ट्स एक्टिभिटिज खेलकुद कार्यक्रमहरू चाहिँ अर्गनाइज गर्ने अनि सीमा रहेको छ प्लान्टिङ ट्रिज रुख बिरुवाहरू रोप्ने अनि डीमा रहेको छ कन्डक्टिङ एडल्ट एडुकेसन क्लासेस र वृद्धहरूलाई चाहिँ एजुकेसनहरू दिने। यो क्लबको मुख्य कामहरू भनेको चाहिँ 4वटा रहेछ नै सरसफाइ अभियान अनि खेलकुद कार्यक्रमहरूको आयोजना गर्ने प्लान्टिङ ट्रिज रुख बिरुवाहरू रोप्ने र वृद्धहरूलाई चाहिँ एजुकेसनहरू प्रोभाइड गर्ने। द कन्ट्रिब्युसन टु द एरिया इज वर्थ एप्रिसिएटिङ उनीहरूले गरेको काम चाहिँ एकदमै एप्रिसिएट गर्न लायकको रहेको छ। आई विल जोइन द क्लब एन्ड कन्ट्रिब्युट माई सेयर अफ सर्भिस टु द भिलेज मैले पनि अब यो क्लब जोइन गरेर चाहिँ भिलेजलाई चाहिँ एउटा कन्ट्रिब्युसन दिन चाहन्छु भनेर चाहिँ यहाँ उसले लेखेको चाहिँ रहेको छ है बिमलाले लेखेको कुराहरू चाहिँ यहाँ हामीले पढ्यौँ है। पहिला प्री प्लान गर्नुभयो र प्री प्लान गरे अनुसारको सबै आउटपुट चाहिँ हामीहरूले यहाँ देख्यौँ है। यसरी चाहिँ हामीहरू अब यसको समरी हेर्न जाँदैछौँ। समरी अफ रोल अफ सोसियल इन्स्टिट्युसन्स अब सोसियल इन्स्टिट्युसन्सको रोल चाहिँ के छ त्यसको समरी हेर्छौँ है। इन दिस च्याप्टर वी डिस्कस्ड अबाउट अ भिजिट टु अ सोसियल इन्स्टिट्युसन चौतारी युथ क्लब बाई ग्रेड 4 स्टुडेन्ट्स यो च्याप्टरमा चाहिँ हामीहरू अब क्लास 4 को स्टुडेन्ट्सहरू चाहिँ एउटा युथ क्लब सोसियल युथ क्लब जुन हो चौतारी युथ क्लब त्यहाँ भेटेको हेर्न गएको अब्जर्भ गर्न गएको चाहिँ पढ्यौँ। दे मेड अ प्री प्लान एट फर्स्ट अबाउट वे टु गो वाट टु आस्क ओभर देयर एन्ड रिलेटेड अदर थिङ्स एन्ड डिड अकर्डिङली उनीहरूले चाहिँ पहिल्यै अब के गर्ने कहाँ जाने कसलाई के सोध्ने भनेर चाहिँ पहिले निर्धारण गरिरहेका थिए र निर्धारण गरे अनुसार चाहिँ उनीहरूले त्यो आउटपुट पनि निकाले के। द मेन आइडिया द्याट वी गेट फ्रम दिस च्याप्टर इज द रोल अफ सोसियल इन्स्टिट्युसन्स लाइक क्लब्स विच वी डिस्कस ओभर हेयर है। अब यो च्याप्टरको मेन आइडिया भनेको चाहिँ यस्तो खालको सामाजिक संस्थाहरू जस्तै क्लब्सहरू भयो यसको मुख्य काम चाहिँ के रहेछ त भनेर चाहिँ हेऱ्यौँ हामीहरूले। द मेम्बर्स अफ द्याट क्लब डिड क्लिनिङ क्याम्पेन कन्डक्टिङ स्पोर्ट्स एक्टिभिटिज लाइकवाइज वी अल्सो निड टु इन्भेस्टिगेट सोसियल इन्स्टिट्युसन एन्ड हेल्प देम इन गुड एक्टिभिटिज चाहिँ अब यो हामीहरूले पढेको यो क्लबले चाहिँ अब सरसफाइ अभियानहरू अनि खेलकुद कार्यक्रमहरू आयोजना गर्ने काम गर्दा रहेछन्। यसरी नै हामीहरू पनि आफ्नो गाउँठाउँमा भएका क्लब्सहरूलाई चाहिँ इन्भेस्टिगेट अब्जर्भ गर्नुपर्छ र राम्रो काम गरिरहेछन् भने हामीहरूले पनि सपोर्ट गर्नुपर्छ सहयोग गर्नुपर्छ। त्यसले गर्दा हाम्रो पनि व्यक्तिगत विकास हुन जान्छ भाइ बहिनीहरू। हजुरहरू पनि आफ्नो ठाउँहरूमा कुनै पनि एउटा यस्तो क्लबहरू बाल क्लबहरू हुनसक्छ त्यहाँ चाहिँ जोइन गर्नु होला अनि राम्रो काम गर्दै जानु होला। सो थ्याङ्क यू भन्न चाहन्छु है यहाँसम्म भिडियो हेर्नु भएकोमा हजुरहरूलाई एकदमै धेरै थ्याङ्क यू सो मच। अब हजुरहरूलाई कुनै पनि समस्या छ भने चाहिँ हजुरहरूले त्यहाँ कमेन्ट गर्न सक्नुहुन्छ है। यहाँ चाहिँ यो गइसकेको छ म चाहिँ अब पछि अर्को भिडियोमा चाहिँ हेर्छु। आजको लागि चाहिँ थ्याङ्क यू सो मच भाइ बहिनीहरू धेरै धेरै धन्यवाद।